बिजुली बत्ती बाल्नको लागि हामी चिमको प्रयोग गर्छौँ। चिमको आविष्कार अमेरिकामा भएको हो। हजुरहरूले आफ्नै नाम बिर्सने वैज्ञानिकको बारेमा सुन्नुभएको छ। चिमको आविष्कार उनै प्रसिद्ध वैज्ञानिक थोमस अल्वा एडिसनले गरेका हुन्। भनिन्छ कि चिमको आविष्कार गर्ने बेलामा उनी 999 पटक चुकेका थिए, तर 1000 पटकमा उनी सफल भएका थिए। थोमसको कथा पढेपछि जीवनमा असफल भए पनि मेहनत गर्न छोड्नु हुँदैन भन्ने बुझिन्छ। यो पनि भनिन्छ कि थोमस अनुसन्धानमा यति व्यस्त थिए कि उनी बेला बखत आफ्नै नाम समेत बिर्सिन्थे रे। उनलाई आफ्नै नाम बिर्सने वैज्ञानिकको रूपमा समेत चिनिन्छ। तर विश्वास गर्नुहोस्, त्यस्ता भुलक्कड व्यक्तिले धेरै आविष्कार गरेका थिए। साथै उनको नाममा 1000 धेरै आविष्कारका लागि पेटेन्ट र क्रेडिटहरू छन्। आज हामीले उनै थोमस अल्वा एडिसन्सको जीवनी लिएर आएका छौँ। उनको जन्म सन् 1847 फेब्रुअरी 11 तारिकमा अमेरिकाको मिलान ओहायो भन्ने ठाउँमा भएको थियो। उनका बाबुआमा निकै गरिब भएका कारण उनको बाल्यकाल निकै कष्टपूर्ण थियो। उनकी आमा एक स्कुलमा पढाउने गर्थिन्। थोमस अल्वा एडिसन्स बाल्यकालमा पैसा कमाउनको लागि रेलमा समाचार पत्र र तरकारीहरू समेत बेच्थे। एडिसन्स जन्मेको 7 उनका आमा बाबु आफ्नो साबिकको बस्ती छोडेर पोर्ट हुरान मिचिगनमा बस्न गए। त्यहाँको स्थानीय एक स्कुलमा एडिसनलाई भर्ना गरियो। तर उनी हिसाबमा लद्दु थिए अनि पढाइमा बोधो, त्यसैले उनलाई शिक्षकले गाली गर्दथे भने उनका साथीभाइहरूले उनलाई गिज्याउँथे। तर लेखपढ गर्न बाहेक अरू कुरामा भने उनी निकै प्रतिभाशाली विद्यार्थी गनिन्थे। एडिसनको मन पढाइमा लाग्दैनथ्यो। उनी पढाइमा भन्दा पनि विभिन्न प्रयोगहरूमा आफ्नो ध्यान लगाउन गर्दथे। उनको मनमा धेरै नै जिज्ञासाहरू थिए। उनी अरूले भनेको कुरालाई पनि जाँचेर चित्त नबुझेसम्म पत्याउँदैनथे। उनको यस्तो व्यवहारबाट वाक्क भएका शिक्षक शिक्षिकाहरूले उनलाई महामूर्ख भन्न थाले। स्कुलबाट अब यो केटो कहिले पढ्न सक्दैन भन्ने आरोप लगाएर स्कुलबाट निकालिएको थियो। एडिसनको आमाको मन त्यो घटनाले निकै अमिलो भयो। उनले स्कुलका शिक्षकहरूलाई चुनौती नै दिइन्, मेरो छोरा महामूर्ख छैन, म तिमीहरूलाई देखाएरै छाड्छु। त्यसपछि उनले एडिसनलाई घरमै राखेर आफै लेख्ने, पढ्ने र गणित सम्बन्धी शिक्षा दिन थालिन्। उनी एडिसनलाई एडवर्ड गिब्बन, विलियम सेक्सपियर, चार्ल्स डिकेन्स जस्ता प्रसिद्ध साहित्यकारहरूको कृति पढेर सुनाउने गर्थिन्। आमाको मृत्यु भएको केही वर्षपछि थोमस संसारका सबैभन्दा महान आविष्कारक बने। एक दिन थोमसले त्यही पुरानो चिठी भेटाए जुन उनका शिक्षकले उनका आमालाई लेखेका थिए। चिठी खोलेर हेर्दा थोमस चकित परे। चिठीमा लेखिएको थियो, तपाईँको छोरो दिमागी रूपमा निकै कमजोर छ, हामी उसलाई पढाउन सक्दैनौँ, हामी उसलाई स्कुलबाट निकाल्दैछौँ। चिठीमा लेखिएको वास्तविकता थाहा पाएपछि थोमस निकै भावुक भए। उनले डायरीमा लेखे, थोमस अल्वा एडिसन्स जो दिमागी रूपमा निकै कमजोर थियो उसलाई उसकी आमाले यो शताब्दीकै प्रतिभाशाली बनाइन्। वास्तवमै आमा पहिलो गुरु हुन्। सन् 1862 ग्रीष्म ऋतुको एक दिन एडिसनले एउटा 3 बालकलाई रेलगाडीले किच्नबाट बचाए। ती बच्चा त्यहाँको स्टेसन मास्टरका छोरा थिए। एडिसनप्रति कृतज्ञ बनेका ती स्टेसन मास्टरले एडिसनलाई टेलिग्राफ मेसिन चलाउन सिकाइदिए। त्यसबेला कमाएको सबै पैसा चाहिँ उनले प्रयोगशालाको लागि विद्युतीय सामानहरू किनेर जम्मा गर्नमा नै खर्च गरेका थिए। एडिसनले आफ्ना महत्त्वपूर्ण आविष्कारहरू युवावस्थामा नै गरेका हुन्। 21 उमेर छँदा नै सन् 1868 उनले टेलिग्राफिक बोट रेकर्डिङ मेसिनको आविष्कार गरे। यो नै उनको पेटेन्ट दर्ता गरिएको पहिलो आविष्कार थियो। त्यसको अर्को वर्ष उनले स्टक मार्केटको कोटेसन र सुनको भाउ कागजको टेपमा छाप्ने स्टक टिकरको विकसित रूपको आविष्कार गरे। पहिलेको स्टक टिकर मेसिन चलाउन अपरेटरको आवश्यकता पर्दथ्यो, तर एडिसन्सको आविष्कार पुरै सोचाले थियो। आफ्नो जीवनकालमा उनले 1000 बढी आविष्कारको पेटेन्ट दर्ता गराएका थिए। उनले गरेको आविष्कार मध्ये सबैभन्दा विलक्षण विद्युतीय चिम हो भने फोनोग्राफ उनको प्रमुख आविष्कार हो।
उनले गरेको अर्को महत्त्वपूर्ण आविष्कार भनेको फोनमा प्रयोग हुने कार्बन ट्रान्समिटर पनि हो। अझै पनि फोनमा उनले विकास गरेको कार्बन ट्रान्समिटर नै प्रयोग हुने गर्दछ। त्यसले गर्दा फोन स्पष्ट सुन्न सकिने भयो। त्यस बाहेक पनि उनले सन् 1879 1900 समय बीचमा थुप्रै महत्त्वपूर्ण आविष्कारहरू गरे। त्यसैले त्यस समयलाई विज्ञानको क्षेत्रमा एडिसनको युग भनेर सम्मान गर्ने गरिन्छ। यति धेरै आविष्कार गर्ने महान वैज्ञानिक थोमस अल्वा एडिसनलाई सन् 1915 वैज्ञानिक निकोला टेस्लाको साथ संयुक्त रूपमा नोबेल पुरस्कार दिने निर्णय गरियो। तर दुवैले एकअर्कासँग पुरस्कार लिन मानेनन्। कारण चाहिँ दुवैजना नै एक अर्कालाई मन पराउँदैन थिए। पहिले टेस्ला एडिसनकै वर्कसपमा सहायकको रूपमा काम गर्दथे, तर पछि उनीहरूबीच मनमुटाव भएको थियो। निकोला टेस्लाको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। एडिसनले पहिलो विवाह आफ्नै प्रयोगशालाका सहायक मेरी स्टिलबेलसँग गरेका थिए। उनीबाट 3 बच्चाहरू भएका थिए। उनको मृत्युपछि एडिसनले मिना मिलर नाम गरेकी धनी युवतीसँग विवाह गरेका थिए र उनीबाट पनि एडिसनको अर्को बच्चा भएको थियो। यी विलक्षण प्रतिभा भएका वैज्ञानिक एडिसनको मृत्यु अक्टोबर 18, 1931 अमेरिकाको न्यू जर्सीमा भयो। ठिक 3 दिनपछि उनको शवलाई उनकै घर नजिक गाडियो। उनलाई गाडिएको दिन अमेरिका र क्यानाडा दुवै मुलुकमा 1 मिनटको निम्ति बत्ती निभाएर सम्मान प्रकट गरिन्छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। आगामी दिनमा कुन वैज्ञानिकको बारेमा जीवनी हेर्न चाहनुहुन्छ? कृपया कमेन्ट गरिदिनुहोला। धन्यवाद।